Galaxy News Hour Live. कर्णाली प्रदेशमा कुल 18,000 मेगावाटको जलविद्युत क्षमता रहेको मानिन्छ। 9,000 मेगावाट भन्दा बढीको अनुमति नै वितरण भइसकेको छ। तर घाम अस्ताएपछि कर्णाली निष्पट्ट अँध्यारोमा हुन्छ। सम्पूर्ण प्रदेशमा 4 मेगावाट पनि बिजुली उत्पादन हुँदैन। कर्णालीको 73% जनसङ्ख्याले बिजुली देख्नै पाउँदैन। त्यही भएर कर्णालीका धेरै भूभागमा विद्युतीय उपकरण पनि चल्दैनन्। टुकी युगको अवशेष कतै छ भने त्यो कर्णालीमा छ। केन्द्रको आँखाबाट सधैँ छुटिरहने कर्णाली बिजुलीको राष्ट्रिय प्रसारण लाइनबाट पनि छुटेको छ। जुम्ला, मुगु, हुम्ला र डोल्पामा प्रसारण लाइन पुगेको त छ, तर बत्ती पुगेको छैन। प्रविधिको यस युगमा बिजुली बिनाको जीवन कल्पनै गर्न सकिन्न। सरकारी सेवा सुविधादेखि दैनन्दिनको जीवन धान्न पनि प्रविधिको भर नपरे उपाय छैन। कर्णाली भने यो युगबाट एक्लै छुट्टिएको छ। मनपरी इजाजत बाँड्ने सरकारी रवैया यसको मूल कारण हो। कामै नगरी नदी ओगट्ने कम्पनीबाट उत्पादन अनुमति खोज्न सकिएन भने बिजुली बेचेर धनी बन्ने राष्ट्रिय सपना पनि कर्णालीको पानीमा बगिरहनेछ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। साथमा विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाभियोगमा एमालेको अरुचिको कारण पनि खोतल्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। संसदबाट कानुन बनाउन सरकारकै अरुचि। 2 विधेयक कार्यसूचीबाट हटाएर 7 मिनेटमै सकियो सदन। सांसद भन्छन् भत्ता खानै लाज भइसक्यो। एमालेको अनिच्छाले अड्कियो प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग। प्रस्तावमा सरकारकै बदनियत रहेको उपनेता नेमुवाङको आरोप। 18,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको मानिने कर्णाली प्रदेशमा 73% जनसङ्ख्या अँध्यारोमा। 9,000 मेगावाटको इजाजत ओगटेर उत्पादन 4 मेगावाट भन्दा कम। रुस र युक्रेन बीच दोस्रो चरणको वार्ताको तयारी। युक्रेनको खेर्सन सहर रुसको कब्जामा। खार्किभमा भीषण बमबारी। र शहीद स्मारक बी डिभिजन लिग फुटबल सुरु। सरस्वती सहित श्री भगवती र बोइज युनियनको विजय सुरुवात। विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सत्ता गठबन्धनले महाभियोग दर्ता गरे पनि संसदीय प्रक्रियामा अघि बढाइएको छैन। नेकपा एमालेले साथ नदिएसम्म महाभियोग ठहर हुने अवस्था पनि छैन। त्यही कारण फागुन 1 गते सत्ता गठबन्धनका 98 सांसदले दर्ता गरेको महाभियोग प्रस्ताव सदनमा लैजान ढिलाइ गरिएको छ। कतै महाभियोग यत्तिकै तुहाउन खोजिएको त होइन भनेर सरकारवालाले प्रश्न उठाइरहेका छन्। फागुन 1 गते सत्ता गठबन्धनका 98 सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्ताव संसद सचिवालयमा दर्ता गराउँदा प्रमुख प्रतिपक्षी एमालेले त्यसको कडा प्रतिवाद गरेको थियो। लोकतन्त्र र सार्वभौम सत्ता विरुद्धकै कदम भनेर उसले टिप्पणी गरेको थियो। एमसीसी विवादबाट ध्यान भङ्ग गर्ने, चुनाव टार्ने र मुलुकमा अस्थिरता पैदा गर्ने उद्देश्यले सत्ताधारी दलले महाभियोग लगाएको उसको आरोप थियो। साथै राणा विरुद्धको महाभियोग फिर्ता नलिए कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिने तत्कालीन संवैधानिक इजलासका अरू 4 न्यायाधीश विरुद्ध समेत महाभियोग लगाउने धम्की समेत एमालेले दिएको थियो। तर एमाले भित्रैबाट विवादित प्रधान न्यायाधीश राणालाई काँध थापेर पार्टीको साख धरापमा पार्न नहुने आवाज उठेपछि एमाले अध्यक्ष केपी शर्मा ओली पछि हटेका थिए। त्यसयता एमाले नेताहरू राणाको पक्षमा बोल्न त छाडेका छन्, तर महाभियोग अगाडि बढाउन भने त्यति इच्छुक देखिँदैनन्। सत्तापक्ष भने सर्वदलीय सहमतिको प्रयासमा रहेको बताइरहेको छ। दर्ता गरिसकेपछि महाभियोग प्रस्ताव ठिक छ छैन भनेर त्यसको सिफारिस गर्ने महाभियोग प्रस्ताव सिफारिस समिति बन्नुपर्छ।
त्यो समितिमा सबै दलको प्रतिनिधित्व हुने प्रतिनिधि सभा नियमावलीमा व्यवस्था छ। त्यसो भएको हुनाले भर्खरै एमसिसीको विषयले अलिकति संसद गर्मागर्मी भएको थियो र दलहरूका बिचमा छलफल हुँदैछ। छलफल भइसकेपछि चाँडै नै टुङ्गिन्छ। त्यो समिति बनेपछि अगाडि बढ्छ। प्रतिनिधि सभा नियमावली अनुसार महाभियोग प्रस्ताव दर्ता भएको 7 दिनपछि कुनै बैठकमा सभामुखले पेश गर्ने व्यवस्था छ। त्यसपछि सभामुखले नै 11 सदस्यीय महाभियोग सिफारिस समिति बनाउने र त्यसले 3 महिनाभित्र प्रतिवेदन दिने प्रावधान छ। समितिमा एमालेको पनि प्रतिनिधित्व हुनुपर्ने, तर उसले लगातार सदन अवरोध गर्दै आएका कारण पनि महाभियोगको प्रक्रिया अवरुद्ध हुनुमा प्रकारान्तरले एमाले नै कारक रहेको देखिन्छ। खासमा एमाले नेतृत्व किन महाभियोग अघि बढाउन चाहँदैन त? केपी ओलीसँग उहाँको साँठगाँठ रहेको भन्ने कुरा प्रष्ट भएका छन्। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले प्रश्न गर्नुभएको जस्तै उहाँसँगको सम्बन्ध छ, तर जतिसुकै सम्बन्ध होस्, तर मुलुकका लागि, मुलुकको समग्र हित र एउटा व्यक्तिको तुलना गर्दाखेरि मुलुकको हितकै विषयमा लाग्नुपर्ने बाध्यता हुन्छ र ओलीजी या उहाँको पार्टी पक्कै पनि मुलुकको हितको लागि यो भ्रष्टाचार विरुद्धको अभियानमा सरिक हुन्छ। यदि होइन र त्यसरी चाहिँ के लाग्छ भने नेकपा एमाले भनेको भ्रष्टाचारीहरूको पार्टी रहेछ, भ्रष्टाचार गर्नेहरूलाई बोक्ने पार्टी रहेछ र केही व्यक्ति विशेषको लागि लाभ दिलाउनको लागि मात्रै लाग्ने, मुलुकको हित नचाहने, आफ्ना कार्यकर्ताहरूको हित मात्रै चाहने पार्टी रहेछ भन्ने सन्देश जान्छ। महाभियोग कुनै राजनीतिक आरोप वा अस्त्र होइन, यो त विशुद्ध न्यायिक प्रक्रिया हो। त्यसैले राणामाथि वस्तुनिष्ठ छानबिन अघि बढाउनु सिङ्गो संसदको जिम्मेवारी हो। राजनीतिक लाभ हानि वा दाउपेचका रूपमा प्रयोग गर्न खोजे भविष्यमा यसले झन घातक नजिर बसाल्नेछ। ठोस निष्कर्षमा नपुर्याई यत्तिकै तुहाउन खोजिएको हो भने त्यो अर्को बेइमानी हुनेछ। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने र बासु खड्काको रिपोर्ट, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रति एमाले किन अरुचि देखाउँदैछ त? एमाले नेतृत्वका अहिलेसम्मका अभिव्यक्ति र गतिविधिमा आधारित ग्यालेक्सी संवाददाता बासु खड्काको यो प्रस्तुति हेरौँ। शर्मा ओली चोलेन्द्र शमशेर राणा स्वार्थको सम्बन्ध, न्यायाधीश नियुक्तिमा भागबण्डा। 2075 सालमा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश राणा बीच बराबर भागबण्डा भएको थियो। त्यतिखेर सर्वोच्चमा नियुक्त हुनेमा ओलीले आफ्नै महान्यायाधिवक्तालाई र राणाले आफूलाई सर्वोच्चको न्यायाधीश बनाउन भूमिका खेल्ने पूर्व प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माका आफन्तलाई त्यो अवसर दिलाएका थिए। विवादित संवैधानिक परिषदमा उपस्थिति, 2077 मङ्सिर 30 गते प्रमुख प्रतिपक्षी दलका नेता र सभामुख अनुपस्थित रहेको संवैधानिक परिषदको बैठकको गणपूरक संख्या पुगेन। अघिल्लो वैशाख 8 मई संवैधानिक परिषदमा 2 जना मात्र भएर पनि निर्णय गर्न मिल्ने गरी अध्यादेश ल्याएकाले ओली नैतिक र राजनीतिक रूपमा कमजोर बनिसकेका थिए। पार्टीभित्र पनि उनी एक्लिँदै गएका थिए। उनको राजनीतिक सङ्कट टार्ने गरी प्रधान न्यायाधीश राणा लुरु संवैधानिक परिषदको बैठकमा पुगेका थिए। दोस्रो पटकको विघटनपछि पनि उनले त्यही गरे। अध्यादेशलाई मान्यता, राणा तत्कालीन प्रधानमन्त्री ओलीले बोलाएको संवैधानिक परिषदको विवादित बैठकमा मात्र सामेल भएनन्। संविधानले परिकल्पना गरेको संवैधानिक परिषदको संरचना नै उल्ट्याउने खेलका सहयोगी बन्न पुगे। संवैधानिक परिषदमा गणपूरक संख्या 3 जना मात्र भए पुग्ने र 2 जनाले निर्णय गर्न सक्ने अध्यादेश ओलीले ल्याएपछि तुरुन्तै बैठकमा गई राणाले मान्यता दिए। कार्यकारीसँग भागबण्डा, निकै विवादका बीच ओलीले बोलाएको संवैधानिक परिषदको बैठकमा गएर राणा साक्षी मात्रै बसेनन्, भागै लिए। अध्यादेशलाई मान्यता दिनुको पछाडि उनको एकमात्र उद्देश्य त्यसमा पाएको भागबण्डाबाट पुष्टि हुन्छ। अदालतका बहालवाला र कतिपय पूर्व न्यायाधीशदेखि आफ्ना सल्लाहकार तथा सहयोगीहरूलाई विभिन्न संवैधानिक पदमा सजाउन उनले भ्याए, त्यो पनि 2 पटकका प्रतिनिधि सभा विघटनको मुखैमा। 2 पटक गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहितका संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्त गर्दा राणाले झण्डै 1/3 हात पारेको देखिन्छ। नेकपा भङ्ग, पहिलोपल्ट गरेको संसद विघटन बदर भएपछि ओली चरम सङ्कटमा थिए। पुनर्स्थापित संसदको पहिलो बैठक बस्ने दिनै न्यायाधीश द्वय कुमार रेग्मी र बमकुमार श्रेष्ठको इजलासबाट नेकपा एकता भङ्ग हुने फैसला भयो, जसले ओलीलाई ठूलो राहत मिल्यो। यसमा प्रधान न्यायाधीश राणाको देन थिएन भन्न मिल्ने अवस्था छैन।
अबको स्वार्थ। एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीको वैधता सम्बन्धी मुद्दा अदालतमा विचाराधीन छ। यस्तै माधव नेपाल सहित 14 सांसद माथिको कारबाही विवाद पनि अदालत पुगेको छ। संवैधानिक परिषद सम्बन्धी विवादले त झन् सर्वोच्चभित्रै ठूलै रडाको पैदा गरिसकेको छ। यी सबै विषयमा ओलीको भर राणाप्रति देखिन्छ। अर्को कुरा, ओली र राणाबीच लेनदेनमा भएका यसअघिका नियुक्ति अब संवैधानिक इजलासबाट उल्टिने भए पनि एमालेजनमा देखिन्छ। निकै धेरै विवादले घेरिएका र न्याय क्षेत्रबाटै बहिष्कृत बनेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगले एमाले नेतृत्वलाई किन बेचैन बनायो त? यो प्रश्न हामीले एमालेकै संसदीय दलका उपनेता सुभाष नेमाङलाई सोधेका छौँ। उहाँहरूलाई फिटिकै चिन्ता छैन, त्यसैले यसबारेमा कसैसँग उहाँहरूले कुरै गर्नुभएको छैन। महाभियोग पास हुन 2/3 बहुमत चाहिन्छ, तर उहाँहरू सुटुक्कै हामीले थाहा पाउँछन् कि जस्तो गरेर छापामार शैलीमा महाभियोग दर्ता गर्नुहुन्छ र अहिलेसम्म उहाँहरूले, तपाईँहरूलाई कतिको विश्वास लाग्छ, अहिलेसम्म उहाँहरूले छुसुक्क पनि हामीसँग कुराकानी गर्नुभएको छैन। र उहाँहरूलाई यो सुरुमै हामीले भनेका छौँ, त्यही दिन नै यो महाभियोग पास गर्नलाई होइन, खालि दर्ता गर्नको लागि उहाँहरूले ल्याएको हो। अहिलेसम्म यस सम्बन्धी अलिकति पनि प्रक्रिया उहाँहरूले अगाडि बढाउनु भएको छैन। त्यस कारणले तपाईँहरू ढुक्क हुनुहोस्, उहाँहरूले महाभियोग पास गर्नले ल्याएको होइन, प्रधान न्यायाधीश विरुद्धमा दर्ता गर्नसम्म महाभियोग ल्याएको हो। दर्ता भयो, उहाँ निलम्बित हुनुभयो, सत्ता पक्षको जसले महाभियोग ल्याउनु भयो उहाँहरूको लागि सायद मकसद पुरा भयो। त्यसैले हेर्नुहोस्, प्रमुख प्रतिपक्षसँग अहिलेसम्म एक शब्द पनि उहाँहरूले कुरा गर्नुभएको छैन। राष्ट्रिय मुद्दामा मौन बस्नु कुनै योग्यता होइन। सार्वजनिक पदाधिकारीका विवाद छताछुल्ल भइसक्दा पनि संवैधानिक अख्तियारीबाट विमुख हुनु त अयोग्यता मात्र होइन, बदनियत नै हो। त्यसैले एमालेले राणा विरुद्धको महाभियोग संसदबाट छिनोफानो गर्ने बाटो खोल्नै पर्छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, एमसीसी अनुमोदनको संसदीय प्रक्रिया छलेर 2 दिनपछि प्रेस विज्ञप्ति मार्फत एमसीसी स्वीकार गर्ने नेकपा एमालेको शैली कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 8% र गलतको पक्षमा 92% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, नाबालिग बलात्कार आरोपमा अनुसन्धान भइरहेका बेला पल शाह पक्षमा कलाकारहरूले अभिव्यक्ति दिनु कस्तो लाग्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले आफूसँगको सम्झौता नेपालको संसदबाट अनुमोदन भएकामा खुसी व्यक्त गरेको छ। गैराती एक विज्ञप्ति जारी गरी एमसीसी मुख्यालयले नेपाल सरकारसँग 50 करोड अमेरिकी डलर बराबरको अनुदान सम्झौता संसदबाट अनुमोदन भएपछि अब कार्यान्वयनको दिशातिर गएको जनाएको छ। निकै विवाद र बहसका बीच प्रतिनिधि सभाले फागुन 15 गते व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदनको निर्णय गरेको थियो। यस निर्णयले नेपाल सरकारलाई सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक राज्यको रूपमा सधैँ कायम राखेको पनि विज्ञप्तिमा उल्लेख छ। जिल्ला अदालत बाँकेले बलात्कार आरोपमा पक्राउ परेका सांसद मोहन बानियालाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। बानियालाई अनुसन्धानका लागि हिरासतमा राख्न अदालतले आज अनुमति दिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक मधुसूदन न्यौपानेले जानकारी दिए। बानियाले बलात्कार गरेको आरोप लगाउँदै 40 वर्षीय महिलाले माघ 27 गते प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यसैका आधारमा प्रहरीले फागुन 16 गते बानियालाई पक्राउ गरेको थियो। बानियाले भने आफू विरुद्ध झुटो आरोप लगाएको दाबी गर्दै आएका छन्।
सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूका सम्बोधन हुन बाँकी मागबारे बेलायतसँग वार्ता गर्न वार्ता समिति गठन गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकका मागबारे बेलायतसँग वार्ता गर्न बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गरेको जानकारी दिएका हुन्। बैठकले इजरायल सरकारसँग संस्कृति, शिक्षा, विज्ञान र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गरेको छ। सरकारले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समितिको सदस्यमा दुर्गा प्रसाद भट्टराई, कुसुम साक्य, प्रज्ञा घिमिरे, वालानन्द शर्मा, शेखर गोल्छा र प्रेम प्रसाद लिम्बुलाई मनोनयन गरेको छ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धन बीच चुनावी तालमेल नहुने संकेत गरेका छन्। प्रवक्ता महतले चुनावी तालमेलका बारेमा गठबन्धनमा कुनै छलफल नभएको जानकारी दिए। अहिलेसम्मको अवस्थामा सत्तारूढ दलबीच स्थानीय निर्वाचनमा तालमेल गर्ने अवस्था नदेखेको उनको भनाइ छ। उनले स्थानीय आवश्यकतालाई ध्यानमा राखेर दलहरूले आफ्नै ढङ्गले उम्मेदवारी दिने तर्क समेत गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिँढी बनाएको आरोप लगाएका छन्। अध्यक्ष लिङदेनले आज पार्टी केन्द्रीय कार्यसमितिको बैठकमा प्रमुख दलकै कारण वैदेशिक सम्बन्ध खलबलिन पुगेको आरोप लगाएका हुन्। यसले देशलाई गम्भीर सङ्कटतर्फ उन्मुख गराएको पनि उनको दाबी थियो। राज्यका प्रमुख 3 अङ्गका बीचमा हुनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था पनि समाप्त भएको उनले ठोकुवा गरे। नवगठित राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था पुनर्स्थापना आफ्नो पार्टीको कार्यनीति नरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले राज संस्थाप्रति आस्था र सम्मान हुने तर पार्टीको कार्यनीति भने नहुने बताएका हुन्। हिन्दू राष्ट्र, सुशासन र समृद्धि आफ्नो पार्टीको मुख्य मान्यता रहेको उनको भनाइ थियो। कार्यक्रममा अध्यक्ष थापाले पार्टीमा मनोनित पदाधिकारीलाई प्रमाणपत्र प्रदान गरेका थिए। कर्णाली प्रदेशमा 18,000 मेगावाट जलविद्युत उत्पादन गर्ने क्षमता रहेको भनिन्छ। 9,000 भन्दा बढीको त उत्पादन अनुमति नै वितरण गरिएको छ। तर इजाजत लिएर झोलामा राख्ने र नदीनाला ओगट्ने प्रवृत्तिले सिङ्गो प्रदेश अँध्यारोमा डुब्नु परेको छ। यो प्रसङ्ग निमेश बन्जाडेबाट। कर्णाली प्रदेश जलविद्युत उत्पादन सम्भाव्यताका दृष्टिले अत्यन्तै धनी प्रदेश मानिन्छ, जहाँ 18,000 मेगावाट बिजुली उत्पादनको सम्भावना रहेको तथ्याङ्क छ। तर इजाजत ओगटेर राख्ने अनि काम नगर्ने प्रवृत्तिले उत्पादन भने नगण्य छ। प्रदेशभर 9,359 मेगावाट विद्युत उत्पादनका लागि इजाजत वितरण भएकामा 55वटा कम्पनीले नदी ओगटेर मात्र राखेका छन्। कर्णाली प्रदेशमा लामो समयदेखि 9,359 मेगावाट विद्युत उत्पादन गर्न इजाजत वितरण गरिए पनि उत्पादन भने जम्मा पाउने 4 मेगावाट मात्र हुने गरेको छ। इजाजत लिएर लामो समयदेखि ओगटेर मात्र राखिएको एउटा प्रमुख आयोजना हो दैलेखको माथिल्लो कर्णाली। 900 मेगावाट विद्युत उत्पादन गर्ने अनुमति पाएको भारतीय कम्पनी GAMRले 14 वर्षदेखि कुनै काम नगरी आयोजना आफ्नो नाममा दर्ता गरेर राखेको छ। कालीकोटमा SC पावर कम्पनी 444 मेगावाटको तिला 1 र 420 मेगावाटको तिला 2 गरी अनुमति पाएको छ। तर देखिने काम भने भएको छैन। माउन्ट नीलगिरी हाइड्रो पावर कम्पनीले कालीकोटमै 16 मेगावाटको रुरुबन्चु र 13.5 मेगावाटको रुरुबन्चु 1 आयोजनाका लागि अनुमति लिएर नदी ओगटिरहेको छ। जाजरकोटमा भेरी 1 र भेरी 2 को अनुमति लिएको 4 वर्ष पुग्दा समेत काम अलपत्र रहेको छ। गेजुवा ग्रुप इन्भेस्टमेन्ट नेपाल प्रालीले यी दुवै नदी ओगटेको हो। कर्णाली प्रदेशमा 100 मेगावाट भन्दा माथिका 17 आयोजनाहरू रहेका छन्। त्यस्तै हुम्ला, रुकुम, मुगु र डोल्पामा पनि ठुलठुला आयोजना बनाउने भनेर अनुमति लिएका कम्पनीले कुनै काम गरेका छैनन्। कर्णाली प्रदेशको अवस्था हेर्दाखेरि जुन विभिन्न भनौँ केन्द्रबाट लाइसेन्स लिइराखेका विद्युत उत्पादनको लागि, सर्वेको लागि, प्रसारणको लागि लाइसेन्स लिइराखेको विभिन्न क्याटेगोरीमा लाइसेन्स लिने हुन्छ। त्यो हेर्दाखेरि हाम्रो करिब यो जेनेरेसनको लाइसेन्स लिएको चाहिँ 5वटा प्रोजेक्ट रहेछ र जम्मा चाहिँ 133 मेगावाटको लिएको देखिन्छ। यो जनरली यस्तै गरी विभिन्न सर्वेको लाइसेन्स लिएको, प्रसारणको लाइसेन्स लिएको
विद्युत विकास विभागको वेबसाइटबाट हामीले चाहिँ त्यसको डाटा लिँदाखेरि कर्णालीमा जति उत्पादन जस्तो 18,000 मेगावाट हाम्रो उत्पादन हुन्छ भन्ने क्यापासिटी भए तापनि विद्युतको यो लाइसेन्स लिने क्रम चाहिँ त्यति धेरै नभएको र लिइराखेको लाइसेन्सको पनि काम नभएको अवस्थाहरू देखिन्छ। केही आयोजना अगाडि बढे पनि कामको गति भने निकै सुस्त रहेको छ। निर्माणाधीन भनिएका नलसिंहघाट र भेरी बबई डाइभर्सनको देखाउन लायक प्रगति छैन। 18,000 मेगावाट विद्युत उत्पादनको सम्भावना रहेको भनिएको कर्णाली प्रदेशमा सरकारले प्रदान गरेका इजाजत मध्ये ठूला 9वटा आयोजनाको काम सकेर 4,200 मेगावाट विद्युत मात्र उत्पादन गर्न सके। पहिलो 15 वर्षमा वार्षिक 3 अर्ब 80 करोड रुपियाँ राजस्व सरकारले पाउन सक्छ। त्यसपछि एकै वर्षमा 10.5 अर्ब रुपियाँ राजस्व सङ्कलन हुन्छ। यस्तै खालका सानातिना कुराहरू अब आपसी समन्वय गरेर हल गर्न सकिने कुरामा आफ्नै तरिकाले अगाडि बढ्या हुनाले विद्युत प्राधिकरणको काम, ग्रामीण विद्युतीकरणको कामहरू ढिला हुने, जनतालाई थाहा नहुने, हामी गर्दैछौँ भन्ने र यो खाली समय बर्बाद भएको यो खालको चाहिँ मतलब अवस्था सिर्जना छ यहाँ। यसलाई निमिट्यान्न पार्नको निमित्त अब हामी एउटा संयन्त्र बनाएर अब विद्युत प्राधिकरणको कामलाई, सम्पूर्ण कामलाई एउटा संयन्त्र बनाएर हामी चाहिँ विद्युतीकरणमा जानुपर्छ भन्ने हाम्रो राय सुझाव। प्रदेश सरकार गठन भए लगत्तै जलविद्युतको माध्यमबाट देशकै नमुना प्रदेश बनाउने भनिएको थियो। तर बितेका 4 वर्षमा न लगानी थपिएको छ, न त झोलामा खोला राख्ने कम्पनीलाई कारबाही नै गरिएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्रीका साथमा सहकर्मी बसन्त भण्डारी सहित सुदीपुरी सुर्खेत। कर्णालीको जीवनस्तर परिवर्तन गर्न सक्ने प्रमुख सम्भावनाको क्षेत्र जलविद्युत हो। यस प्रदेशमा 9,000 मेगावाट बढीका जलविद्युत आयोजनाको अनुमति बाँडिए पनि यहाँका 73% बासिन्दा टुकी र दियोको भरमा दैनिकी गुजार्न बाध्य छन्। कर्णाली प्रदेशमा कुल जलविद्युत उत्पादन हुन सक्ने क्षमता 18,000 मेगावाट मानिएको छ। 9,359 मेगावाट क्षमताको जलविद्युत उत्पादनका लागि अनुमति पत्र नै जारी गरिसकिएको छ। यसरी अनुमति लिने कम्पनी 55वटा छन्। हालसम्म उत्पादन भने जम्माजम्मी 4.25 मेगावाट मात्रै छ। 73% जनसङ्ख्या अहिले पनि साँझ परेपछि टुकी र दियो खोज्नुपर्ने अवस्थामा छ। बिजुलीको पहुँचमा रहेको जनसङ्ख्या 27% मात्र छ। प्राप्त बिजुलीमा 39% वैकल्पिक ऊर्जाको हिस्सा छ। केही न्यून क्षमताका लघु जलविद्युत आयोजना छन्। उच्च हिमाली क्षेत्रका केही स्थानमा वायु ऊर्जा प्रयोगमा छ। प्रदेश सरकारले उज्यालो कर्णाली नारा दिएर विद्युत पहुँच विस्तार गर्ने भने पनि काममा कुनै पनि प्रगति भएको छैन। सञ्चालनमा आएका लघु जलविद्युत आयोजना पूर्ण क्षमतामा चलेका छैनन्। धेरै त बन्द भएका छन्। कर्णालीका 6 नगरपालिका र 37 गाउँपालिकाले बिजुली देख्नै पाएका छैनन्। राष्ट्रिय प्रसारण लाइन पुगेका जिल्ला सदरमुकाम र सुगम क्षेत्रमा मात्रै बिजुली पुगेको छ। कर्णालीका जुम्ला, मुगु, हुम्ला र डोल्पामा राष्ट्रिय प्रसारण लाइन पुगे पनि बिजुली पुगेको छैन। प्राकृतिक स्रोतमाथिको अनुचित कब्जामा सरकार रमिते भएर बस्न मिल्दैन। कामै नगरी इजाजत ओगट्नेहरूमाथि सरकार अब निर्मम ढङ्गले प्रस्तुत हुन जरुरी छ। को बन्छ टिगोरपति कार्यक्रम आजबाट सकिएको छ। यसको अर्थ हो को बन्छ करोडपति केबीसी अब चाँडै सुरु हुँदैछ। केबीसीको दर्ता खुलेको दिन को बन्छ टिगोरपतिका विजेता घोषणा गरिनेछ। ग्यालेक्सी फोकेका सम्पूर्ण माध्यममा यसको प्रत्यक्ष प्रसारण गरिनेछ। सही जवाफ दिनुहुने लाखौं दर्शक मध्ये एकजनाले टाटाको टिगोर कार जित्नुहुनेछ। ग्यालेक्सी फोकेसँगै रहनुहोला। अब केही न्युज संक्षेपमा। काठमाडौँको नयाँ बानेश्वर स्थित मुख्य सडकमा शङ्कास्पद वस्तु राखेको आरोपमा प्रहरीले काभ्रेका 21 वर्षीय सुभाष महतलाई पक्राउ गरेको छ। शङ्कास्पद वस्तु राखेर नागरिकलाई आतंकित बनाएको आरोपमा उनलाई पक्राउ गरिएको महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख वसन्त कुँवरले जानकारी दिए। पक्राउ परेका महत अनेरा शिविउ क्रान्तिकारी पशुपति बहुमुखी क्याम्पस कमिटीका अध्यक्ष रहेको खुलेको छ। महतको साथबाट घटनामा प्रयोग गरिएको मोटरसाइकल र 4वटा मोबाइल पनि बरामद गरेको प्रहरीको भनाइ छ। सोमबार बिहान 11 बजे संसद भवन अगाडिको सडकमा नो एमसीसी लेखिएको प्रेसर कुकर भेटिएको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 16 लाख जापानी यानसहित एकजना पक्राउ परेका छन्। सिङ्गापुर हुँदै जापान जान लागेका स्याङ्जाका राज भट्टराईलाई विमानस्थल प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट जापानी यान 16,90,000 बरामद गरेको छ। उनले उक्त मुद्रा अवैध रूपमा जापान लैजान लागेको प्रहरीको दाबी छ। उनलाई राजस्व अनुसन्धान विभागको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। चोरी भएर विभिन्न मुलुक हुँदै अमेरिकाका संग्रहालय पुगेका 3वटा पुरातात्विक महत्त्वका सांस्कृतिक सम्पदा नेपाल फिर्ता भएको छ। चोरी निकासी भई अमेरिकाको न्युयोर्क स्थित रुबिन म्युजियम अफ आर्ट पुगेका 17औं शताब्दीको काठको कलात्मक तोरण, 14औं शताब्दीको उडिरहेको गन्धर्वको आकृति कुदिएको काष्ठकला र 13औं शताब्दीको मल्लकालीन बुद्धको मूर्ति काठमाडौँ ल्याइएको हो। अमेरिकी म्युजियमका कार्यकारी निर्देशक जोरिड ब्याचेगीले आज 3वटै मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण गरे। महानिर्देशक दामोदर गौतमले ती मूर्तिलाई तत्काल संग्रहालयमा राखिने र पछि हराएको ठाउँमा नै सुरक्षित ढङ्गले प्रतिस्थापन गर्ने जानकारी दिए। सो अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले अन्य मुलुकमा पुर्याइएका सम्पदा पनि फिर्ता ल्याइने बताएका थिए। रुस र युक्रेन बीच दोस्रो चरणको वार्ता हुने भएको छ। दोस्रो चरणको वार्ताका लागि दुवै पक्षका अधिकारीहरू तयार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि गत आइतबार बेलारुस र युक्रेनको सीमामा रुस र युक्रेनका अधिकारीहरूबीच भएको पहिलो चरणको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। रुसले युक्रेनमाथि आक्रमण भने जारी राखेको छ। युक्रेनी अधिकारीहरूले भने दोस्रो चरणको वार्ताबाट पनि निष्कर्ष निस्कने सम्भावना कम रहेको बताएका छन्। आज मात्रै रुसले युक्रेनको बन्दरगाह खेर्सन सहर पूर्ण कब्जामा लिएको दावी गरेको छ। रुसले युक्रेनमाथि आक्रमण झन बढाएको छ। आजै रुसले युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा भयानक बमबारी गरेको छ। आक्रमणमा 21 जनाको मृत्यु भएको छ भने 112 घाइते भएका छन्। यद्यपि खार्किभका गभर्नर ओलेग सेनेगोभले सबै रुसी आक्रमणहरू विफल भएको बताएका छन्। युक्रेनले युद्धका क्रममा 5,840 रुसी सैनिक मारिएको दावी गरेको छ। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले युक्रेनलाई आर्थिक सहायता उपलब्ध गराउने जनाएका छन्। दुवै एजेन्सीले संयुक्त विज्ञप्ति जारी गरी युक्रेनलाई आर्थिक सहायता उपलब्ध गराउने जनाएका हुन्। युक्रेनमा रुसी आक्रमणको प्रभावको बारेमा उनीहरूले चिन्ता व्यक्त गरेका छन्। वित्तीय बजारमा परेको असर, मूल्य वृद्धि र विश्वव्यापी मुद्रास्फीति थप बढ्ने खतरा रहेको दुवै एजेन्सीको भनाइ छ। संयुक्त विज्ञप्तिमा विश्व ब्याङ्कले युक्रेनलाई $3 अर्ब सहयोग पठाउने उल्लेख छ, जसमध्ये 35 करोड अमेरिकी डलर अर्को साता पठाइनेछ। यस्तै IMFले युक्रेनको ऋण आवश्यकता छिट्टै पूरा गर्ने प्रतिबद्धता जनाएको छ। IMFले युक्रेनका लागि जुनसम्म $2 अर्ब 20 करोड अमेरिकी डलर उपलब्ध गराउने बताएको छ। यसैबीच रुसको क्षेत्रीय प्रशासनले युक्रेनमा मारिएका रुसी सैनिकका परिवारलाई सरकारले क्षतिपूर्ति दिने घोषणा गरेको छ। क्षेत्रीय प्रशासनले क्षतिपूर्ति स्वरूप 20 लाख रुबल अर्थात् करिब 22.5 लाख नेपाली रुपियाँ दिने घोषणा गरेको हो। गत सिजन शीर्ष डिभिजनबाट घटुवा भएको सरस्वती युथ क्लबले शहीद स्मारक B डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। इन्फा कम्प्लेक्स 7 बाटोमा आज भएको खेलमा सरस्वतीले बाँसबारी क्लबलाई 3-1 गोलले पराजित गरेको हो। खेलमा 1-0ले पछि परेको अवस्थामा सरस्वतीले पुनरागमन गर्दै जित निकालेको हो। बाँसबारीका लागि बिक्की राईले गोल गर्दा सरस्वतीका लागि विक्रम विसङ्खे, सृजल लामा र भूपेन्द्र शाहीले 1-1 गोल गरे। गत सिजनको ए डिभिजन लिगमा पुछारमा रहँदै सरस्वती रेलिगेसनमा परेको थियो। आजै भएको अर्को खेलमा श्री भगवतीले जम्सीखेल युथ क्लबलाई 3-1 गोलले नै पराजित गरेको छ। दिनको तेस्रो खेलमा वीरगञ्ज युनाइटेड बोइज युनियनसँग 1-0ले पराजित भएको छ। आज सुरु भएको B डिभिजन लिगमा 14 क्लबले सिङ्गल राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 2 टोली ए डिभिजनमा बढुवा हुनेछन्। यस्तै पुछारका 2 टोली भने C डिभिजनमा घटुवा हुनेछन्। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्।
अर्थमन्त्री जनार्दन शर्माले पुँजी बजारमा देखिएका समस्या समाधानबारे नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका नवनियुक्त प्रमुखहरूसँग छलफल गरेका छन्। अर्थमन्त्री शर्माले आज बोर्डका अध्यक्ष रमेश कुमार हमाल र नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीसँग पुँजी बजारमा रहेका समस्या र तिनको समाधानका बारेमा छलफल गरेका हुन्। मन्त्री शर्माले पुँजी बजारमा देखिएका समस्या समाधान गर्नकै लागि बोर्ड र नेप्सेमा सक्षम नेतृत्व चयन गरिएको बताउँदै त्यसतर्फ अग्रसर हुन निर्देशन दिए। नेपाल धितोपत्र बोर्डका अध्यक्ष हमालले सेयर बजारमा देखिएका समस्या समाधानका लागि केही कानुनमा सुधार गर्नुपर्ने औल्याए। नेप्सेका प्रमुख कार्यकारी अधिकृत कार्कीले पनि नीतिगत सुधारको खाँचो रहेको बताए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले तेस्रो संस्करणको हिमालयन हाइड्रो एक्सपो आयोजना गर्ने भएको छ। इपानले चैत 18 देखि 20 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा एक्सपो आयोजना गर्न लागेको हो। नेपाल स्थित भारतीय राजदूतावासको समन्वयमा एक्सपो आयोजना गर्न लागिएकोले नेपाल र भारतका ऊर्जा सम्बद्ध व्यक्ति तथा संस्थाबीच सहकार्यमा सहजता आउने बताइएको छ। यस्तै एक्सपोले नेपालको जलविद्युत बजार र व्यापार विस्तारमा भारतीय लगानीमा सहकार्यको सम्भावना उजागर गर्ने विश्वास इपानको छ। एक्सपोमा जलविद्युत प्रवर्धक, उत्पादक, इक्विपमेन्ट सप्लायर्स, टर्बाइन उत्पादक, लगानीकर्ता, ब्याङ्क, बिमा लगायतका कम्पनीको सहभागिता रहनेछ। एक्सपोमा विदेशी कम्पनीको 50% सहित 100 भन्दा बढी स्टल रहनेछन्। 2 पटक विघटनमा गएको प्रतिनिधि सभा फर्काउन हालको सत्ता गठबन्धनले निकै ठूलो सङ्घर्ष गरेको थियो। तर पुनर्स्थापित संसदलाई जीवन्तता दिन भने सरकारको उस्तै अरुचि देखिन्छ। किन त? थप चर्चा सोनिका अर्यालबाट। प्रमुख प्रतिपक्षी नेकपा एमाले 6 महिनाभन्दा लामो समयदेखि संसद अवरोध गर्दै आएको छ। 14 सांसदलाई गरेको कारबाहीको सूचना जारी गर्नुपर्ने र सभामुखले पद छाड्नुपर्ने माग गर्दै हरेक बैठकको सुरुबाटै प्रदर्शन गर्नु उसको दैनिकी बनेको छ। पुनर्स्थापित संसदबाट एउटा पनि विधेयक अघि बढाउन सकेको छैन। संसदको मुख्य काम कानुन निर्माणमा सरकार र प्रमुख प्रतिपक्ष दुवै गैर जिम्मेवार देखिएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकका लागि अघिल्लो दिन नै प्रकाशित सम्भावित कार्यसूचीमा संस्कृति मन्त्री प्रेम बहादुर आलेले नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरण सम्बन्धी विधेयक पेश गर्ने उल्लेख गरिएको थियो। तर बुधबार बैठकको मुख्यमा सरकारले ती विधेयक कार्यसूचीबाट हटाउन आग्रह गरेपछि संसद सचिवालयले संशोधित कार्यसूची सार्वजनिक गर्यो। यसबाट के बुझिन्छ भने यो संसदबाट सरकार पनि विधेयकहरू अघि बढाउन चाहँदैन। प्रधानमन्त्रीको तर्फबाट कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश गरेपछि करिब 7 मिनटमै बैठक सकियो। अर्को बैठक फागुन 22 गते तोकिएको छ। बैठकमा न विधेयक अघि बढ्ने न त आम नागरिकका दैनिक वा राष्ट्रिय समस्या गम्भीर छलफल हुने। बैठकको सुरुमै एमाले सांसदहरू सभामुख विरुद्ध नाराबाजीमा उत्रिन्छन्। सभामुखले पनि सरकारसँगको सल्लाहमा तय भएका कार्यसूची फटाफट अघि बढाउँछन् अनि त्यतिमै बैठक सकिन्छ। झन्डै 6 महिनादेखि चलिरहेको यस अन्त्यहीन श्रृङ्खला नेताहरूकै लागि लाजमर्दो भइसकेको छ। सत्तापक्ष प्रतिपक्ष हामी सबै जिम्मेवार बनेर यसको निकास खोजौँ। संसारमा सबै कुराको त निकास निस्कन्छ होइन। युद्धको बिचमा त मान्छेले वार्ता गरेर समाधान गर्छन् भने हामी त युद्धमा त छैनौँ। त्यसैले यो गैर जिम्मेवारपन भयो र यसरी मलाई बडो हिंसा र लज्जाबोध हुन्छ। जनताको प्रतिनिधि हामी आउँछौँ, हस्ताक्षर गर्छौँ, भत्ता बुझ्छौँ, हिँड्छौँ, काम केही गर्दैनौँ भने बिना कामको ज्याला लिनु त राम्रो त होइन यो त। त्यसैले यो चाहिँ बडो बेठिक भइरहेछ। यसको छिटो निकास निस्कनुपर्छ। संसदमा नागरिकता, सङ्घीय निजामती सेवा लगायतका अत्यावश्यक विषयका विधेयकसहित 57वटा कानुन निर्माणको प्रक्रिया अलपत्र छ। सरकारले आफ्नो सुविधाका लागि कतिपय कानुन त अध्यादेशबाट ल्याएर काम चलाएको छ, तर संसदलाई विधायकी प्रक्रियामा अघि बढाउन खासै रुचि देखाएको छैन। सरकारले भने यसको दोष प्रमुख प्रतिपक्षी एमालेलाई लगाइरहेको छ। लामो नाराबाजी, एकतर्फी नाराबाजी उपयुक्त भएन, जिम्मेवारपूर्ण भएन, यो चाहिँ देखिन थालेको छ। र यस्तो विषयहरू जुन विषय अदालतको विचाराधीन छन्, हाम्रो संविधानको धारा 105ले भन्छ अदालतमा विचाराधीन भएका विषयहरू संसदमा छलफल गर्नै सकिँदैन, उठाउनै सकिँदैन। यसतर्फ सामान्य सभामुखले नारा लगाइरहेका प्रमुख प्रतिपक्ष दलका साथीहरूलाई ध्यान आकर्षण गराइरहनु भएकै छ। अब
अब कति लामो समयमा गएर ध्यानाकर्षण हुन्छ यो चाहिँ प्रतीक्षाकै विषय भयो। कानुन निर्माण गर्ने मुख्य दायित्वबाटै संसदलाई विमुख गराउन सरकार र प्रतिपक्ष दुवै उत्तिकै जिम्मेवार देखिएका छन्। प्रतिपक्षी एमाले जसरी हुन्छ संसद पुनर्स्थापनालाई औचित्यहीन देखाउन खोजिरहेको छ भने सरकारले पनि आफ्नो आलोचना र उत्तरदायित्व सम्झाउने संसदलाई झमेलाका रूपमा लिइएको बुझ्न गाह्रो छैन। तर उनीहरूका यस्ता गतिविधिले संसद मात्र होइन संसदीय व्यवस्थाकै अवमूल्यन भइरहेको छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। प्रतिनिधि सभाले अमेरिकी सहायता सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गरेको भोलिपल्ट मङ्गलबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गरेर युक्रेनमा भएको युद्धबारे चर्चा गरे। दुवै छिमेकी चीन र भारत मौन रहेको युक्रेन मामिलामा नेपाल प्रश्नै देखिने गरी अमेरिकी खेमामा उभियो। रुस र चीनको गठजोड विरुद्ध उभिदाको लाभ हानि के होला बिस्तारै देखिनेछ। तर यस घटनाले नेपाल असंलग्न परराष्ट्र नीतिलाई त्याग्दै गएको हो त भन्ने प्रश्न चाहिँ जन्माइदिएको छ। नेपालकै अनुरोधमा 50 करोड अमेरिकी डलर रहेको अनुदान सम्बन्धी सम्झौता एमसीसीलाई लिएर अमेरिकाको समर्थन र विरोधमा जनस्तरमै विवाद र बहस भयो। पक्ष र विपक्षमा सामाजिक सञ्जालदेखि सडकसम्मै आवाज उठे। जनप्रतिनिधि पनि विभाजित भए। बढीजसो भारतका सवालमा मात्रै देखिने यस्ता दृश्यको पर्दामा यसपालि विश्वशक्ति अमेरिका र चीनको प्रवेश भयो। त्यसो त केही समय यता शक्ति राष्ट्रहरूको नेपाल चासो पनि अनपेक्षित रूपमा बढेको देखिन्छ। अमेरिकाले उच्च कूटनीतिक तहबाट नेपाली नेतृत्वसँग वार्ता गर्न थालेको छ। चीनले 1 महिनामा 3 पटक नेपालको सन्दर्भमा बोलिसकेको छ। यसअघि रुसी राष्ट्रपति नेपाल भ्रमण आउने तयारी कोभिडले तुइएको थियो। यही परिवेशमा भर्खरै नेपालले रुसका विरुद्ध वक्तव्य मात्रै दिएको छैन, संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्ष लिएर मतदान समेत गरेको छ। यी घटनाले नेपाल अब पञ्चशील र असंलग्न परराष्ट्र नीति त्याग्न तयार हुन थालेको हो भन्ने प्रश्न उब्जिएको छ। केही विश्लेषक विश्वमा फेरिँदो शक्ति सन्तुलनले अब नेपाल असंलग्न रहिरहन नसक्ने भन्न थालेका छन्। संसारको राजनीतिक अवस्था जसरी चाहिँ मतलब परिवर्तित हुँदै जान्छ त्यसै अनुसारले आफ्नो राष्ट्रिय स्वार्थका आधारमा हामीहरूले विदेश सम्बन्धको तय गर्ने हो। राष्ट्रिय स्वार्थ भनेको अहिलेको अवस्थामा आइपुग्दाखेरि असंलग्न परराष्ट्र नीति र असंलग्न आन्दोलन जतिखेर स्थापित भएको थियो त्यतिखेरको न त विश्व राजनीति अहिले छ न त हाम्रो राष्ट्रिय स्वार्थ नै त्यतिखेरका जस्ता छन्। त्यसकारण विश्व राजनीति र राष्ट्रिय स्वार्थको तादम्यता चाहिँ अब असंलग्न परराष्ट्र नीति र समदूरीको परराष्ट्र नीतिले राख्दैन भन्ने कुरो मैले पहिलेदेखि भन्दै आएको हुँ। दरबारमा शक्ति निहित छँदा अघि सारिएका असंलग्न परराष्ट्र नीति अन्योलमा परेको भने अलि अघिबाटै हो। व्यवस्था फेरिएसँगै हरेक राजनीतिक दल बेग्ला बेग्लै शक्ति राष्ट्रसँग सामिप्यता गाँच्दैछन्। एमसीसीलाई संसदीय अनुमोदन गराउन ठूलो भूमिका खेलेको काङ्ग्रेस अमेरिकाका लागि बढी प्रिय देखिन्छ। प्रतिपक्षी एमालेको नेतृत्व नाकाबन्दीका बेला भारत विरुद्ध अडान राखे पनि सत्ता यात्राको पछिल्लो प्रहरमा भारततिरै ढल्किएको देखियो र चीनसँग आफैले गरेका सन्धि सम्झौता कार्यान्वयनलाई तामेलीमा राखियो। वर्तमान सत्ता घटक माओवादी र नेकपा एस चीनलाई मित्र शक्ति मानिरहेका छन्। यसले मुलुकको परराष्ट्र सम्बन्ध जोखिमपूर्ण बाटोमा अघि बढेको देख्नेहरू धेरै छन्। उनीहरूको मतमा चाहिँ फेरिँदो शक्ति सन्तुलनले नेपालका लागि असंलग्न नीतिको आवश्यकता झन बढेको छ। असंलग्न परराष्ट्र नीतिको जुन एउटा अभियन्ताको रूपमा नेपालले आफूलाई लिने गर्दै आइराखेको छ त्यस सम्बन्धमा हामीले हाम्रो विकास र समृद्धिको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यसलाई पनि मध्यनजर गर्दै असंलग्न परराष्ट्र नीतिका आधारमा हाम्रो रणनीतिक स्वायत्तता नखुम्चने गरी अथवा नखोसिने गरी त्यसको रणनीतिक स्वायत्ततालाई अझ सघन तरिकाले उपयोग गर्ने तरिकाले नेपाल जानुपर्छ। त्यसको मतलब हामीले आवश्यक पर्यो भने नेपालले आफूलाई शान्ति क्षेत्रको रूपमा फेरि एकचोटि उभ्याउनु जरुरी छ। चीन र भारत जस्ता उदीयमान विश्वशक्तिको बीचमा रहेको पर्वतीय मुलुक नेपालको सामरिक महत्त्व झन चुलिएको छ। आउँदा दिनमा हाम्रो भूमि शक्ति राष्ट्रहरूका लागि अहिले भन्दा पनि ज्यादा महत्त्वपूर्ण हुने देखिँदैछ। धेरै हदसम्म नेपालको अवस्थिति युक्रेनसँग मिल्दोजुल्दो छ। युक्रेनले अनपेक्षित युद्ध बेहोरिरहँदा असंलग्न नीति त्यागी कुनै सामरिक सङ्गठनमा सहभागी भए जस्तो देखिने कदम सरकारले उठाएको छ। यसले कतै हामी अकल्पनीय अप्ठ्यारोमा फस्दै त छैनौँ एकपटक सोच्ने हो कि? क्यामेरामा रिकेश सिंहका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रदेश एकको प्रमुख सहर मध्येको एक धरानको खानेपानीको मुख्य स्रोत सर्दु जलाधार क्षेत्रको जग्गा हडप्न फेरि चलखेल सुरु भएको छ। 2034 सालमै त्यहाँका स्थानीयलाई मोरङको बयरवनमा जमिन सट्टा भर्ना दिएको भए पनि अहिले फेरि तिनकै नाममा जग्गा कायम गरी प्लटिङ गर्न कारोबारीको गिरोह नै लागि परेको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले गत पुस 9 गते मालपोत कार्यालय धरानलाई आदेशात्मक पत्र पठायो। पत्रमा 2067 सालमा सर्वोच्चले गरेको एक फैसलालाई उल्लेख गरी व्यक्तिका नाममा जग्गा कायम गरिदिन भनिएको छ। तर सर्वोच्चको आशय सरकारी जग्गा व्यक्तिको नाममा सिधै कायम गर्नुपर्ने नभई थप छानबिन गरी अन्यत्र सट्टा भर्न नपाएको भए मात्र ती व्यक्तिलाई जग्गा फिर्ता दिनु भन्ने आदेश गरेको सरकारी अधिकारीहरूको बुझाइ छ। उनीहरूका अनुसार 2033 सालमा संरक्षित क्षेत्र घोषणा गर्दा नै सर्दुका 209 परिवारले मोरङको बयरवन लगायत क्षेत्रमा सट्टा भर्न पाइसकेका छन्। अर्को ठाउँमा जग्गा पाएकाहरूको नामको पुरानो अधिग्रहण गरिएको जग्गाको लगतकट्टा गर्न कर्मचारीले छुटाएको भेटिएपछि यहाँ कारोबारीको आँखा लागेको र तिनैले स्थानीयलाई आफ्ना नामको पुरानो जग्गा फिर्ता माग्न उकासेको अभियन्ताहरूको भनाइ छ। अदालती फैसलाको अपव्याख्या वा छिद्रको प्रयोग गरी सरकारी जग्गा निजीकरण गर्ने प्रयासमा राज्यका जिम्मेवार निकायले हस्तक्षेप गर्नुपर्ने कानुनविद बताउँछन्। तत्कालीन पूर्व न्यायाधीश मोहन रमण भट्टराईज्यूको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन अनुसार यो जग्गा चाहिँ भूमि सुधार मन्त्रालयको निर्देशनमा मालपोत कार्यालय रोका राखेको छ। आयोगको प्रतिवेदनमा अनुसार रोका भएको जग्गा जबकि यसलाई कुनै पनि अड्डा अदालतमा च्यालेन्ज भएको छैन, तर पनि सर्वोच्च अदालतबाट चाहिँ यो जग्गा रोक्का नराख्नु, त्यो फैसला कार्यान्वयन गर्नु भन्ने किसिमका आदेश गरिरहेको छ। यो कानुनी राज्यको ठाडो उपहास सर्वोच्च अदालतबाट पनि भइरहेको छ। तत्कालीन राजा वीरेन्द्रले धरानको खानेपानी समस्याको दिगो समाधानका लागि स्थानीयकै माग बमोजिम 2033 सालमा धरानको थाप्लोमा बसेको बाक्लो बस्ती हटाई तराईको जमिन सट्टा भर्ना गरिदिने निर्णय गरेका थिए। 45 वर्ष अघि नै धरानदेखि उत्तरमा पर्ने पानी ढलो र भेडेटारदेखि दक्षिणका महाभारत पर्वत श्रृङ्खलालाई जलाधार क्षेत्र घोषणा गरिएको थियो। त्यति बेला 348 बिघा जमिन सर्दु जलाधारभित्र पर्ने बताइएको थियो। सर्वोच्चले सर्दुका 15 जनाका हकमा छानबिन गरी अन्यत्र सट्टा भर्न नपाएको भए मात्र जग्गा फुकुवा गरिदिनु भनेको भए पनि अहिले जो आयो उसैका नाममा गरिदिनु भन्ने शैलीमा तागेता हुन थालेपछि मालपोत कर्मचारी पनि तनावमा छन्। अहिले त्यस जग्गाको चाहिँ लगतकट्टा हुन जसको बाँकी थियो त्यो मध्येबाट कतिपयले अब अदालतमा मुद्दा हालेर चाहिँ अब त्यो उताबाट फैसला गरेर ल्याएर त्यो फैसला अनुसारको कार्यान्वयन गर भनेर आइराखेको छ, आएको थियो र ती पत्रलाई पनि हामीले अब कार्यान्वयन मालपोतले नगरिकन गर्न नसक्ने भएको हुनाले हामीले विभागमा चाहिँ त्यो पत्रलाई फरवार्ड गरिदिइसकेका छौँ। सर्दु क्षेत्रको बहुमूल्य जग्गा हात पार्ने र व्यावसायिक रूपमा प्रयोग गर्ने दाउमा लागेका कारोबारीले राजनीतिक पहुँचको आड पनि लिएका छन्, जसका लागि स्थानीय दलका केही नेताहरूको सहयोग लिएको देखिन्छ। सर्दु जलाधार क्षेत्र जगाउन पञ्चायत कालदेखि थालिएको कदमलाई पटक पटक असफल बनाउन खोजिँदैछ। यसले धरानको शहरी जीवनमाथि खेलबाड मात्र गरेको छैन, सरकारी निकायको गैर जिम्मेवारीपनलाई उदाङ्गो समेत बनाएको छ। धरान सहकर्मी सन्तोष काफ्ले र क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल भारत र चीन जोड्ने छोटो राजमार्गको रूपमा राष्ट्रिय गौरवको आयोजना रानी विराटनगर इटहरी धरान 6 लेन सडक खण्ड हाल निर्माणाधीन छ। 2080 सालसम्म सम्पन्न हुनुपर्ने सडक सुनसरीका 3 मुख्य बजारमा काम अघि बढ्न सकेको छैन। 49 किलोमिटर सडकमा पर्ने 1405 वटा घर संरचना हटाउने विरुद्ध अदालतमा स्थानीयले मुद्दाको चाङ नै लगाएका छन्। आर्थिक वर्ष 2069-70 देखि सुरु भएको 10 वर्षे त्रिदेशीय राष्ट्रिय गौरवको आयोजनाको काम 2080 सालसम्म सम्पन्न हुने लक्ष्य राखिएको छ। निर्माण सम्पन्न हुने मिति नजिकिँदा कतिपय स्थानमा भने अझै काम अघि बढ्न सकेको छैन। सरकारले सडकमा पर्ने क्षेत्राधिकार आफू मातहतमा नल्याई हतारमा काम सुरु गर्दा आयोजना विरुद्ध स्थानीयवासीले उच्च अदालतमा मुद्दाको चाङ नै लगाएका छन्। 2060 जेठ 21 देखि 2077 माघ 7 गतेसम्म स्थानीयका 7 वटा मुद्दा विचाराधीन छन्। सम्बन्धित मालपोत कार्यालयबाट चाहिँ नेपाल सरकारको नाममा त्यति बराबरको सडक सीमा बराबरको लगतकट्टा भएर आएन। सडक विभागको नाममा लाल पर्दा सबै ठाउँमा आएन, कतिपय ठाउँमा आयो।
जति ठाउँमा लाल पूर्जा आयो, लाल पूर्जा आएको ठाउँमा सडक विस्तारको समस्या छैन। जति ठाउँमा लाल पूर्जा आएन त्यो ठाउँमा चाहिँ व्यक्तिकै नाममा लाल पूर्जा हुँदाखेरि चाहिँ अहिले अब नेपाल सरकारले आफ्नो स्वामित्वको दाबी गर्ने र व्यक्तिले चाहिँ आफूले भोगचलन गरिरहेको हुँदा यो हाम्रो हो भनेर भन्ने स्थिति छ। यो चाहिँ जति बेला राजपत्रमा घोषणा भयो राजमार्ग भनेर त्यति बेला नै सम्पूर्ण देशैभरिका राजमार्गहरूको सडक सीमा नेपाल सरकारको नाममा ल्याएको भए चाहिँ यो स्थिति आउँथेन। त्यसमा चाहिँ के नेपाल सरकारको तर्फबाट चाहिँ अलिक कमी भएको देखिन्छ। उनीहरूले जग्गा र घर दुवैको मुआब्जा पाउनुपर्ने माग राख्दै आएका छन्। तर सडक आयोजनाले घरको मुआब्जा दिन मिल्ने तर जग्गाको दिन नमिल्ने बताउँदै आएको छ। सुनसरीको दुहबी बजारमा 208, इटहरीमा 197 र धरानमा 1000 घर हटाउनु पर्ने चुनौती छ। सरकारले विगतमा गल्ती गरेकाले यो समय आएको दुहबी नगरपालिका बताउँछ। विकासको कामको सन्दर्भमा एकचोटि नेपाल को कानुन अथवा गजेटमा प्रकाशित भइसके पछाडि त्यसलाई त्यही अनुसार व्याख्या गरिनुपर्छ, जुन चाहिँ ठाउँ पछि व्यक्ति विशेषको सन्दर्भमा यो फरक देखिएको कारणले गर्दाखेरि सर्वोच्चबाट होस् या अदालतको विभिन्न तहबाट भएको फैसलाहरूले गर्दाखेरि अलिकति अन्योलता सिर्जना गरेको छ, जसको कारणले गर्दाखेरि यस्तो राष्ट्र स्तरको गौरवको आयोजना जुन द्रुत गतिमा हुनु पर्थ्यो त्यो हुन नसकेको कारण त्यही हो जस्तो मलाई लाग्छ। कानुन व्यवसायी पनि सरकारी पक्षको व्यवस्थाले समस्या भएको तर्क गर्छन्। महत्त्वपूर्ण आयोजनामा सरकारका संवैधानिक अङ्गले पनि छिटो छरितो मुद्दा किनारा लगाउनु पर्ने अधिवक्ता रमेश पोखरेल बताउँछन्। यो गल्ती चाहिँ आयोजना सुरुवात गर्ने व्यक्तिबाट भएको छ, त्यो आयोजना सुरुवात गर्ने पक्षबाट भएको छ। यो सम्बन्धित जग्गा धनीबाट भएको गल्ती होइन। त्यसकारण यो आउँदो दिनहरूमा चाहिँ सरकारले अथवा आयोजना कार्यान्वयन गर्ने यो आयोजनाको पोलिसी मेकिङदेखि लिएर यसलाई यो एक्सनमा ल्याउने कार्यमा ल्याउने जो जति हुन्छ तिनीहरूले सबैले पहिले यो मापदण्ड पुरा गरेर क्षतिपूर्ति दिएर अनि मात्रै कार्यान्वयन गर्दाखेरि यो टेन्डर आह्वान गर्दाखेरि र यो निर्माण कार्य सुरु गर्दाखेरि चाहिँ अत्यन्त राम्रो हुन्छ। कुल लागत 10 अर्ब 98 करोडमा बन्दै गरेको सडक सामान्य विवादमा पटक फस्दै आएको छ। एकातर्फ निर्माण कार्यमा ढिलासुस्ती हुँदा र अर्कातर्फ समयमै मुद्दा किनारा नलाग्दा राष्ट्रिय गौरवका आयोजना कसरी लथालिङ्ग हुँदैछन् भन्ने गतिलो उदाहरण यो आयोजना बनेको छ। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। पानी प्रयोग भइसकेपछि प्लास्टिकका बोतल फाल्ने चलन छ। पानी सकिएपछि फालिएका बोतलका कारण एकातिर पृथ्वीमा फोहोर बढिरहेको छ भने अर्कातिर प्रत्यक्ष रूपमै जलवायु परिवर्तनमा असर परिरहेको छ। तर तिनै बोतल बटुलेर संयुक्त अरब इमिरेट्स युएईले भने निकै आकर्षक लुगा बनाइरहेको छ। प्लास्टिकको व्यवस्थापन हाल विश्वकै लागि ठूलो चुनौती हो। पानी खाएपछि फालिने बोतलको उचित व्यवस्थापन नहुँदा ल्यान्डफिल साइटमा फोहोरको थुप्रो बढ्दै गएको छ। तर युएईको दुबईमा भने तिनै बोतल प्रशोधन गरेर लुगा बनाउने काम भइरहेको छ। डिग्रेड नामक कम्पनीले प्लास्टिकका फालिएका बोतल सङ्कलन गरी तीबाट फेसनेबल लुगा उत्पादन गरेको हो। बजारबाट सङ्कलन गरिने बोतललाई पहिलो चरणमा प्रशोधन गरिन्छ। त्यसपछि मसिना टुक्रा बनाइन्छ। ती टुक्रालाई पेलेर कपास बनाई धागो निकालिन्छ। डिग्रेडले 3 चरणको प्रशोधनपछि धागोको प्रयोगबाट लुगा बनाउने गरेको हो। प्लास्टिकबाट बनाइएका लुगा आकर्षक त देखिन्छन् नै, गुणस्तरीय पनि भएको कम्पनीको दाबी छ। प्लास्टिकका बोतलबाट लुगा बनाउँदा ऊर्जाको खपत धेरै हुँदैन। कम्पनीका अनुसार टी-सर्ट कटनबाट बनाउँदा भन्दा प्लास्टिकका बोतलबाट बनाउँदा 50% कम ऊर्जा खपत हुन्छ। यस्तै पानी 20% कम प्रयोग हुन्छ। कार्बन उत्सर्जन पनि 55% कम हुन्छ। अहिले दैनिक करिब 6 लाख बोतल प्रशोधन गर्दै आएको डिग्रेडले यस वर्षको अन्त्यसम्म 10 लाख भन्दा बढी बोतल प्रशोधन गरी लुगाको उत्पादन बढाउने लक्ष्य राखेको छ। उसले यसका लागि युएई मात्र होइन अन्य देशबाट पनि प्लास्टिकका बोतल सङ्कलन गर्ने योजना बनाएको छ। भ्रमणका लागि महत्त्वपूर्ण गन्तव्यमा मुगुको रारा ताललाई छुटाउन मिल्दैन। हिउँदमा हिउँले ढपक्क ढाकिने र बर्खामा रङ्गी बिरङ्गी फुलले छपक्कै छोपिने रारा ताल यति सुन्दर देखिन्छ कि शब्दमा गरिने व्याख्या अपुग हुन्छ।
आन्तरिक र बाह्य पर्यटकको मुख्य रोजाइमा पर्ने पर्यटकीय गन्तव्य राराको सुन्दरतामा एकैछिन रमाऊ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। संसदबाट कानुन बनाउन सरकारकै अरुचि, 2 विधेयक कार्यसूचीबाट हटाएर 7 मिनेटमै सकियो सदन। सांसद भन्छन् भत्ता खानै लाज भइसक्यो। एमालेको अनिच्छाले अड्कियो प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग। प्रस्तावमा सरकारकै बदनियत रहेको उपनेता नेमुवाङको आरोप। 18,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको मानिने कर्णाली प्रदेशमा 73% जनसङ्ख्या अँध्यारोमा। 9,000 मेगावाटको इजाजत ओगटेर उत्पादन 4 मेगावाट भन्दा कम। रुस र युक्रेन बीच दोस्रो चरणको वार्ताको तयारी। युक्रेनको खेर्सन सहर रुसको कब्जामा। खार्किभमा भीषण बमबारी। र शहीद स्मारक बी डिभिजन लिग फुटबल सुरु। सरस्वती सहित श्री भगवती र बोइज युनियनको विजयी सुरुवात। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.